तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो एज हाउ टु युट्युब च्यानलमा। र तपाईहरुलाई चाहिँ आज म नेपाली लेख्नको लागि चाहिँ एकदमै सजिलो फन्ट चाहिँ हामीले आफ्नो ल्यापटपमा चाहिँ कसरी इन्स्टल गर्ने भनेर चाहिँ म तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु। र त्यसको लागि चाहिँ तपाईहरुले सर्वप्रथम त कुनै पनि आफुलाई मनपर्ने ब्राउजर खोल्नुपर्ने हुन्छ। जस्तो मैले चलाइराख्ने र मलाई मनपर्ने गुगल क्रोम ब्राउजर खोलेको छु। र त्यसपछि तपाईले यहाँ टाइप गर्न सक्नुहुनेछ Google Input Tools नेपाली डाउनलोड। यो तपाईहरुले डाउनलोड गरिसकेपछि यही टपकै वेबसाइटमा थिच्नुहोस् Google Input Tool नेपाली डाउनलोड भन्नेमा। र त्यसपछि तपाई डाउनलोड Google Input Tool इन नेपाली अफलाइन भन्ने छ, यहाँ क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। र अब देख्न सक्नुहुनेछ तपाईले यो डाउनलोड हुँदैछ। अब तपाईहरुले देख्न सक्नुहुनेछ साथीहरु कि हामीले जुन सफ्टवेयरलाई डाउनलोड गरेका थियौं त्यो चाहिँ यहाँ आइसकेको छ, Google Input Tools नेपाली जिप फाइल भनेर। अब यसलाई चाहिँ तपाईले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। एक्सट्र्याक्ट फाइल मैले चाहिँ यसलाई डेस्कटपमा एक्सट्र्याक्ट गर्दै छु, तपाईले जहाँ पनि गर्न सक्नुहुनेछ। र अब साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ Google Input फाइल भनेर चाहिँ यहाँ आइसकेको छ। अब तपाईले पहिले यो Google Input Tool लाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। यसलाई डबल क्लिक गर्नुहोस्। र अब त्यसपछि तपाईले Google Input Tool नेपालीलाई इन्स्टल गर्नुपर्ने हुन्छ। र अब तपाईको Google Input Tool चाहिँ इन्स्टल भइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। यसपछि तपाईले यहाँ क्लिक गरेर नेपालीमा अथवा अंग्रेजी जुन लाउनु पर्ने हो त्यही लाउन सक्नुहुनेछ। र यसको लागि सर्टकट पनि राखिएको छ। र सर्टकट चाहिँ तपाईले अल्टर शिफ्ट थिचेर चाहिँ सिधै ल्याङ्ग्वेज चेन्ज गर्न पनि सक्नुहुनेछ। अघि इङ्ग्लिश थियो, यहाँ अहिले नेपाली छ, फेरि अल्टर शिफ्ट यहाँ फेरि इङ्ग्लिश आइसकेको छ। यसरी तपाईले यसलाई इन्स्टल गर्न सक्नुहुनेछ। र तपाईले यसलाई जुनसुकै ठाउँमा पनि टाइप गर्न सक्नुहुनेछ सजिलै। जसरी तपाईहरुले फेसबुकमा र अन्य कुनै पनि मेसेजमा जहाँ लेख्नु परे पनि तपाईहरुले सजिलै क ख ग ग लेखे जस्तो, जस्तो के ए क लेखे जस्तै गरेर चाहिँ गर्न सक्नुहुनेछ। के ए क के एस ए क भनेर चाहिँ तपाईहरुले जुनसुकै ठाउँमा सजिलो टाइप गर्न सक्नुहुनेछ। र तपाईहरुले यस्तै भिडियो अन्य पनि भिडियोहरु हेर्नको लागि चाहिँ यस च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।